Welcome to हाम्रो English Guru. हाम्रो English Guru YouTube channel मा स्वागत छ. आउनुहोस् सधैं चाहिने सधैं बोलिने अंग्रेजी अभ्यास गरौं. ल सुरु गरौं न त है. Let's begin. उनलाई थाहा छ भन्नलाई अथवा उनीलाई थाहा छ भन्नलाई she knows. She knows. अरु के? What else? What else? म पनि भन्नु पर्यो भने me too भन्नुस् है. Me too. अरु को? Who else? Who else? कस्तो मूर्ख भन्नलाई how stupid. How stupid. कसैले मूर्खले जस्तै गर्ने काम गर्यो भने त्यसबेला तपाई भन्नुहुन्छ how stupid. How stupid. यो आश्चर्यजनक छ. It's amazing. It's amazing. त्यस्तै एउटा सेन्टेन्स It's fantastic. यो शानदार छ. It's fantastic. तपाईलाई कुनै पनि चीज मन पर्यो, धेरै मन पर्यो भने तपाई भन्नुहुन्छ शानदार अथवा fantastic अंग्रेजीमा. It's fantastic. कस्तो बेतुक. How absurd. How absurd. सफा गर्नु भन्नलाई clean up. Clean up. यो वाक्य तपाईले घरमा धेरै चोटी बोल्नु पर्ने हुन्छ. जस्तै सफाई गर भन्नु पर्यो, त्यस्तैलाई तपाई clean up भन्नुहुन्छ. यो लिऊ. Take this. Take this. मलाई जवाफ देऊ. Answer me. Answer me. आवश्यक छैन भन्नु पर्यो भने not required. Required भनेको आवश्यक हुनु, तर not required भनेपछि आवश्यक नहुनु अथवा छैन. Not required. सीधा जाऊ. कसैले तपाईलाई बाटो सोध्यो, तपाई भन्नुहुन्छ go straight. सीधा जाऊ. Go straight. Help yourself. आफ्नो सहयोग आफै गर. Help yourself. पानी तताऊ भन्नु पर्यो रे कसैलाई, तपाई भन्नुहुन्छ heat the water. Heat the water. के भयो सोध्नलाई what happened. What happened. अब उसले तपाईलाई भन्न खोजिरहेको छैन, तर तपाई के भयो मलाई भन भन्नु पर्यो रे. तपाई भन्नुहुन्छ tell me what happened. Tell me what happened. तर होइन, तपाईलाई त उसलाई जे भो तपाईलाई सुन्न मन छैन. तपाई भन्नुहुन्छ don't tell me what happened. मलाई नभन्नु के भयो. Don't tell me what happened. ऊ असाध्यै निराश छ. He is desperate. He is desperate. होइन, ऊ त निराश छैन. He is not desperate. He is not desperate. म सहमत छु भन्नु पर्यो भने I agree. I agree. मानौ तपाई असहमत हुनुहुन्छ, तपाई भन्नुहुन्छ I disagree. म असहमत छु. I disagree. बुझ्नुभयो त? केही कुरामा तपाई सहमत हुनुहुन्छ भने agree, असहमत हुनुहुन्छ भने disagree. बसिराख. Remain seated. Remain seated. Come here for a little while. केही समयको लागि यहाँ आऊ. Come here for a little while. यो बदला भन्नु पर्यो भने replace it. Replace it. मलाई सल्लाह देऊ.
Advise me. Advise me. अवश्य अथवा निश्चित रूपमा. For sure. For sure. मलाई त्यहाँ लैजाऊ. Take me there. Take me there. होइन, मलाई त यहाँ लैजाऊ. Take me here. Take me here. यहाँ त्यहाँ छोडौ, बजार लैजाऊ हौ मलाई त. Take me to the market. मलाई बजार लैजाऊ. Take me to the market. Anything required? केही आवश्यक छ? Anything required? यसैलाई तपाई nothing required पनि सोध्न सक्नुहुन्छ. केही आवश्यक छैन? Nothing required? केही सामान कसैलाई बोक भन्नु पर्यो भने carry this. यो बोक. Carry this. Can you carry this? के तिमी यो बोक्न सक्छौ? Can you carry this? मानौ तपाई सक्नुहुन्छ. तपाई भन्नुहुन्छ I can. I can. तर होइन, अलि सक्नुहुन्न यो. तपाई भन्नुहुन्छ I can't carry it अथवा I can't carry अथवा I can't मात्र भने नि भयो. म बोक्न सक्दिन अथवा म सक्दिन. I can't carry. अगाडि हिँड. Walk ahead. Walk ahead. My pleasure. यो मेरो खुसीको कुरा हो. कसैलाई तपाईले मद्दत गर्नुभयो र उसले तपाईलाई thank you भन्यो भने तपाई भन्नुहुन्छ my pleasure. My pleasure. Don't worry. चिन्ता नलिनु. Don't worry. केही बेर सुत. Get some sleep. Get some sleep. सुत्नुभन्दा अगाडि ओछ्यान बनाऊ. Make the bed. Make the bed भनेको ओछ्यान बनाऊ भन्नु है. Make the bed. यसको बारेमा सोच. Think about it. Think about it. केही बेरसम्म बस अथवा केही अझै बस. Stay a little bit longer. Stay a little bit longer. मलाई जान देऊ भन्नलाई let me go. Let me go. मलाई कुरा गर्न देऊ भन्नु पर्यो भने let me talk. Let me talk. मलाई हेर्न देऊ भन्नलाई चाहिँ let me see. Let me see. यो मान्छे त खतरा छ. यो मान्छेलाई त सबै कुरा थाहा छ. He knows everything. उसलाई सबै कुरा थाहा छ. He knows everything. अनि के तपाईहरुले हाम्रो इंग्लिश गुरु च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ त? Have you already subscribed to this channel हाम्रो English Guru? If you haven't already subscribed to it, then be sure to subscribe to it right away. अहिले गर्न नभुल्नु होला र अब अगाडि बढौं. तिम्रो जित हुनेछ भन्नलाई you will win. You will win. यो साटासाट गर. Exchange this. Exchange this. मलाई अर्को देखाऊ. Show me another. Show me another. हात मिलाऊ. Shake hands. Shake hands. आफ्नो व्यवहार सुधार. Behave yourself. Behave yourself.
कृपया छोड अथवा कृपया जाऊ Please leave. Please leave. Be careful. सावधान रहनु Be careful. हैन धेरै सावधान रहनु भन्नु पर्यो भने Be very careful. धेरै सावधान रहनु Be very careful. That way, please. कृपया त्यो बाटो That way, please. मलाई माफ गर भन्नलाई Forgive me. Forgive me. कृपया मलाई माफ गर विनम्र पारिकाले भन्नलाई Forgive me, please. Forgive me, please. राम्रो काम Well done. Well done. तिमीले मलाई चोट पुर्याइरहेको छौ भन्नु पर्यो भने You are hurting me. You are hurting me. हाम्रो अन्तिम वाक्य कृपया 1 मिनेट 1 minute please. 1 minute please. ल आजको भिडियोलाई यति नै यो भिडियोलाई लाइक शेयर गर्न नभुल्नु होला अब हामी अर्को भिडियोमा भेटौं टेक केयर हैव अ गुड डे